बोलियो र खुब साहसी बन बोलियो र खुब साहसी बन किनकि मैले तिमीहरूका पिता पुखाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिमीहरूको अधिकारमा गराउन तैँले तिमीहरूलाई अगुवाई गर्नेछस् बोलियो र अति साहसी हो मेरो दास मुसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर मेरो दास मुसाले आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्किनु त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्किनु र त र त जहाँ गए पनि सफलता पाउनेछस् व्यवस्थाको यो पुस्तकतिर ओटबाट नहटोस् तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुराहरू होसिया साथ पालना गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस् तँलाई मेरो आज्ञा छ बलियो र खुबै साहसियो तलाई मेरो आज्ञा छ बलियो र खुबै साहसियो तलाई मेरो आज्ञा छ बलियो र खुबै साहसियो नडरा नडरा निराश नहो नडरा निराश नहो किनकि त जहाँ गए तापनि परम प्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ मेन किनकि त जहाँ गइ तापनि परम प्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ प्रभुले मैले प्रार्थना गरे अनुसार मलाई यो कुरा एक जनवरीमा नै मेरो हृदयमा आएको थियो मैले त्यहाँ पढ्दै गर्दाखेरि हामी मिटिङमा बसिरहेका थियौँ एट जनवरीदेखि नै मेरो हृदयमा यो कुरो आइरहेको थियो मैले मण्डलीमा वचन सेयर गर्ने मैले मौका मलाई मिल्यो भने मैले यो कुरा चाहिँ मैले मण्डलीमा राख्नै पर्छ बलियो र अति साहसियो अलिकति म तपाईँहरूलाई यसुको पृष्ठभूमि बताउन मन लाग्यो यसुको पुस्तक हामीले अध्ययन गरिरहेका छौँ प्रभुको जीवित वचन हामीसँग छ यो पुस्तक प्रभुको जीवित वचन हतियार यो कहिल्यै पनि यो अपग्रेड गर्नु नपर्ने यो सिस्टम हो धेरै संसारमा धेरै प्रकारका सिस्टमहरू आउँछन् जान्छन् अपग्रेड गरिरहनु पर्छ तिमीहरूलाई सफ्टवेयरहरू आउँछन् जान्छन् अपग्रेड अपग्रेड गरिरहनु पर्छ त प्रभुको वचन यस्तो प्रकारको सफ्टवेयर हो यस्तो प्रकारको सिस्टम हो यो यो कहिले पनि अपग्रेड गरिराख्नु पर्दैन यो जे छ जो जस्तो पहिला थियो अहिले अहिलेसम्म भोलि त्यस्तै रहनेछ यदि यो वचनमाथि अब हामी स्थापित हुन्छौँ पढ्छौँ अध्ययन गर्छौँ भने यसले तपाईँलाई प्रत्येक तपाईँका प्रत्येक प्रस्थितिहरूमा यसले तपाईँलाई पक्कै पनि अपग्रेड गर्नेछ मैले अलिकति यसुको बारेमा तपाईँलाई मैले भन्न खोजेको यसुलाई परमेश्वरले एउटा ठुलो जिम्मेवारी दिनुभएको थियो ब्रह्मप्रभुका दास मोसाको मृत्युपछि यसुलाई ब्रह्मप्रभुले एकदम ठुलो जिम्मेवारी दिनुभएको थियो एकदम ठुलो टाक्स दिनुभएको थियो सायद यसु यस संसारमा आउनुको उद्देश्य पनि त्यही थियो होला इजरायली जातिहरूलाई कनान देशमा अगुवाई गरेर नेतृत्व गरेर लैजानु उनीहरूको अगुवा बनेर कनान देशमा पुर्याउनु किनभने उनीहरू बाटोमै छैन अहिले परमेश्वरले दिनुभएको जिम्मेवारी यहाँ छ हेर्नुहोस् छ पदमा हामी देख्छौँ बलियो र खुबै साहसीवन किनकि मैले तिमीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधि, अधिकारमा गराउन तैले तिनीहरूलाई अगुवाई गर्नेछस् विचार गर्नुहोस् छ लाख त त्यहाँ पुरुषहरू मात्रै थियो नेतृत्व गर्नुपर्ने दस बाह्र लाख थियो होला सायद सबै जनसङ्ख्या गर्ने हो भने त्यत्रो व्यक्तिहरूलाई नेतृत्व गरेर विभिन्न प्रकारका बिचमा युद्ध युद्धहरू गर्दै दे, विभिन्न देशका व्यक्तिहरूसँग युद्ध गर्दै उनीहरूलाई नेतृत्व गरेर कनाम देशमा प्रभु परमेश्वरले त्यो जातिलाई दिन्छु भने प्रतिज्ञा गर्नुभएको देशमा नेतृत्व गरेर लानु पर्थ्यो कति धेरै गाह्रो थियो एउटा घर परिवार चलाउन त मानिसहरूलाई कतिबाट गाह्रो भइरहेको हुन्छ सानो एउटा हाम्रो कामहरूमा नेतृत्व गर्न हामीलाई गाह्रो भइरहेको हुन्छ र परमेश्वरले युसुलाई धेरै ठाउँमा धेरै पटक एउटै कुरा राख्नु भएको छ नडरा निराश नहोस् बोलियो र अति साहस्य हो हेर्नुहोस् अब यत्रो जनसङ्ख्या व्यक्तिहरूलाई नेतृत्व गरेर कनान देशमा पुर्याउनको लागि कति धेरै ठुलो साहस र हिम्मतको खाँचो पर्थ्यो होला साहस युसुलाई युसुलाई परमेश्वरले राख्नु भएको छ भनिराख्नु भएको छ बोलियो र साहस्यो तलाई मेरो आज्ञा छ बोलियो र अति साहस्य हो आज मण्डलीलाई परमेश्वरले भन्दै हुनुहुन्छ बोलियो र अति साहसी वचन पालना गर्नको लागि पनि हामीलाई साहसको खाँचो पर्छ सा प्रियहरू मैले यसुको पृष्ठभूमि जोड्दैछु यसुलाई एकदमै ठुलो साहस र करेजको खाँचो थियो साहस र हिम्मतको खाँचो थियो जसले गर्दा त्यत्रा इजरायली जातिहरूलाई चाहिँ अगुवाई गर्दै विभिन्न प्रकारका ती बिचमा आउने देशहरूसँग लडाई गर्दै उनीहरूलाई नेतृत्व गर्दै कनान देशमा पुर्याउनु पर्थ्यो कति धेरै हिम्मत र साहसको खाँचो थियो होला मानिसहरूको गणगन त्यस्तै छ विभिन्न प्रकारका प्रस्तुतिहरू त्यस्तै छन् विभिन्न प्रकारका ती राजाहरूसँग लडेर रा। जितेर रा त्यस ठाउँमा लाउनु पर्थ्यो कति धेरै साहस र हिम्मतको खाँचो पर्थ्यो होला यो शुलाई त्यही भएर योशुलाई परमेश्वरले हरेक ठाउँमा त्यहाँ एरियो सहर कब्जा गर्दै गर्दा ए सहरको कब्जा गर्दै नडरा निराश निराश्लो उठ आफ्नो फौजहरू लगेर अगाडि बढ म तेरो साथमा छु भनेर प्रबुले घसखसाइराख्नु भएको थियो हरेक ठाउँमा हरेक ठाउँमा मैले भन्न खोजेको आज मण्डलीलाई हामी सबैलाई परमेश्वरले भन्दै हुनुहुन्छ बोलियो र खुबै साहसियो नडरा निराश नहो किनकि म तसिद छु भनेर प्रभुले भन्दै हुनुहुन्छ आज मण्डलीलाई आज हामी सबैलाई परम प्रभुको वचन पालना गर्नको लागि पनि हिम्मतको खाँचो पर्छ मेरो कुरा राम्रोसँग ध्यान दिएर सुन्नुहोस् परम प्रभुका वचनहरू पालना गर्नको लागि पनि हामीलाई हिम्मतको खाँचो पर्छ हामीलाई साहसको खाँचो पर्छ होइन भने मान्छे छिटो ब्याक स्लाइड हुन्छ छिचो आफ्नो मन मनमर्जी गरेर संसारमा उसले हिँडि नै हाल्छ प्रम प्रभुको वाचन पालन गर्नलाई हामीलाई हिम्मतको खाँचो छ किनकि प्रभुको वचन सत्य र जीवित छ प्रभुले आज मण्डलीलाई भन्दै हुनुहुन्छ भएको छ बोलियो र खुबै साहसियो नडरा निराश नहो म त सितछ छु त जहाँ गए तापनि म तेरो साथमा हुनेछु भनेर प्रभुले भन्दै हुनुहुन्छ तर यसो भन्दै गर्दा बोलियो र साहसियो भन्दै गर्दा प्रियहरू हामी कुन कुरामा बोलियो हुने कुन कुरामा बोलियो नहुने भन्ने कुराले असर गर्छ प्रियहरू गलत कामको लागि तपाईँहरूलाई बोलियो हो भनेर प्रउुले आज हामीलाई भनिराख्नु भएको छैन हिउँसलाई त्यो ठुलो जिम्मेवारी पुरा गर्नुको लागि प्रउुले भन्दै हुनुहुन्थ्यो बोलियो र खुबै साहसी हो किनभने त्यत्रो दसदेखि बाह्र लाख जनसङ्ख्या इजरायली जातिहरूलाई नेतृत्व गरेर कनाम देशमा पुर्याउनु पर्थ्यो कति धेरै गाह्रो थियो विभिन्न प्रस्तुतिहरूसँग लड्दै त्यत्रा ठुलो जातिहरूलाई नेतृत्व गर्दै त्यो ठाउँमा पुर्याउनु पर्थ्यो र परमेश्वरले यौसुलाई त्यो कुरा भन्नुभएको थियो बलियो र खुबै साहसी प्रेहरू आज हामी मण्डलीलाई पनि आज हामी सबै प्रभुका जवनहरूलाई पनि प्रभुले भनिराख्नु भएको छ त बलियो र खुबै साहसी हो म छु तेरो साथमा तेरो पक्षबाट म लड्नेछु नडरा प्रम प्रभुका वचनहरू पालना गर्न नचुक भनेर प्रभुले आज हामीलाई भन्दै हुनुहुन्छ प्रभुका वचनहरू जीवित यो व्यवस्थाको पुस्तक हामीसँग छ प्रभुका वचनहरू हामीसँग छन् प्रभुका वचनहरू पालन गर्न हिम्मत राख प्रभुका वचनहरूसँग सम्झौता गरेर नह प्रभुको वचनले प्रभुको वचन पालन गर्नुको अर्थ भनेको के त होइन प्रभुले के कुरामा हामीले हिम्मत राख्ने भन्दा प्रार्थना गर्ने कुरामा मन लगा प्रार्थना गर्ने कुरामा हिम्मत राख बिहान उठ्दै गर्दा प्रार्थना गर्न मन राख बेलुका सुत्दै गर्दा प्रार्थना गर्ने मन राख प्रार्थना गर्नको लागि पनि हामीलाई हिम्मत चाहिन्छ प्रियहरू प्रभुले सुन्नुहुन्छ उहाँ जीवित हुनुहुन्छ भनेर हामीले मनमा अठोट गरेर प्रार्थना गर्न सक्नु सबसे ठुलो कुरो हो अर्को कुरो सङ्गति आउनको लागि पनि हामीलाई हिम्मत चाहिन्छ सबै मानिसहरू सङ्गति आउन सक्दैनन् प्रियहरू सङ्गति आउनको लागि पनि हामीलाई हिम्मत चाहिन्छ चाहिन। मेरो यो अरू कामहरू प्रम प्रभुभन्दा ठुलो होइन किनभने शनिबार विश्रामको दिन मैले सङ्गति गर्नै पर्छ म जुनसुकै जहाँ पुगे तापनि शनिबारको दिन प्रभुले सभाको दिन पवित्र मान्नु भने प्रभुले भन्नुभएको छ हामी सबैजना भेला हुनुपर्छ भने प्रभुको वचनले आज हामीलाई सिकाएको छ सङ्गतिमा भेला हुनको लागि नि हिम्मत चाहिँ रहेछ चाहिन्छ कि चाहिँदैन मैले पनि तपाईँले आफ्नो मैले यत्रो नौ दस वर्षको आफ्नो मिनिस्ट्रीको दौरानमा मैले महसुस गरेको कुरा थाहा गरेको कुरा सङ्गति जानको लागि पनि हिम्मत चाहिन्छ होइन भने तपाईँहरूले यसलाई प्राथमिकतामा राख्नु भएन भने मानिसहरू त्यति सङ्गतिमा आउन चाहँदैनन् अन्य अन्य कामहरूमा मानिसहरू कता कता हराइ नै हाल्छन् तर मैले भन्न खोजेको सङ्गति पनि आउनको लागि हामीलाई हिम्मत चाहिन्छ तपाईँहरू हिम्मत राखेर सङ्गति आउनुहोस् प्रभु खोजी गर्नुहोस् यसै सोचमा मात्र मैले तपाईँहरू आउनुहोस् भनेको होइन जुनसुकै ठाउँमा तपाईँ जहाँ जहाँ पुग्नुहुन्छ जुन जुन क्षेत्रमा जानुहुन्छ तपाईँको काम गर्ने क्षेत्रमा पढाइको क्षेत्रमा जुन जुन क्षेत्रमा तपाईँ गाउँ तराई पहाड देश विदेश जुन जुन क्षेत्रमा पुग्नुहुन्छ सङ्गति गर्ने दिनमा चाहिँ तपाईँहरू सधैँ भेला आउनुहोस् मैले भन्न खोजेको सङ्गति गर्नको लागि तपाईँ हिम्मत जुटाउनुहोस् प्रस्तुति जस्तो होला तपाईँको कहिले काहीँ बोसले छुट्टी दिँदैन भन्नुहोस् हिम्मत रख राखेर कुरा गर्नुहोस् मैले शनिबारको दिनमा प्रमुखको भावना मैले जानुपर्छ मैले प्रार्थना गर्नुपर्छ मैले भन्नु खोजेँ हिम्मत जुटाउनुहोस् तपाईँले तपाईँ अन हुनु भएन भने प्रमेश तपाईँसँग बोल्नु न काम गर्नुहुन्न प्रमेश एउटा कुरो डाक्टर एङ्गुचो डेभिड एङ्गुचोको पुस्तक मैले पढ्दै थिएँ उहाँलाई धेरै मानिसहरूले प्रश्न सोधिरहेका थिए तपाईँमा चाहिँ कुन वरदानहरू छन् त्यस्ता जसले गर्दाखेरि चाहिँ यति धेरै विश्वासीहरू प्रमुखमा बढेका बढेकै छन् हामीलाई थाहा छ पवित्र आत्माका नौवटा वरदानहरू हुन्छन् तपाईँमा कुन त्यस्ता वरदानहरू छन् डाक्टर एमभिचेको प्रश्न के उत्तर के थियो भन्दा ममा त्यस्तो वरदान त कुनै छैन तर एउटै मसँग वरदान छ त्यो सासको वरदान भनेर उहाँले भन्नुभएको थियो सासको वरदानको कारणले गर्दाखेरि प्रमुख किनभने पवित्र आत्मा हामीसँग हुनुहुन्छ उहाँका नौवटा वरदान हामीसँग अलरेडी छन् जब तपाईँ सास सास काम गर्नुहुन्छ नि तिनवटा नौवटै वरदानहरू त्यो हरेक ठाउँमा जुन जुन ठाउँमा जुन जुन वरदानको खाँचो पर्छ त्यो ठाउँमा त्यो सासको कारणले गर्दाखेरि ती वरदानहरू ब्रमप्रभुले तपाईँद्वारा परिचालित गर्नु गर्नुहुनेछ भनेर उहाँले भन्नुभएको थियो त्यही भएर परमेश्वरले मलाई जुन ठाउँमा जुन वरदानको खाँचो पर्छ परमेश्वरले मद्वारा त्यही वरदान प्रयोग गर्नुहुन्छ किनकि म सास सा त्यहाँ काम गर्छु भन्नुभएको थियो मैले भन्न खोजेको हामीलाई साँच्ची भन्नको लागि पनि हामीलाई सासको खाँचो पर्छ पर्छ कि पर्दैन जब तपाईँ संसारमा विभिन्न काम गर्ने क्षेत्रमा पुग्नुहुन्छ त्यहाँ कोही विश्वासी हुँदैनन् सबै अविश्वासी छन् त्यो बेलामा तपाईँमा साहस भएन एक प्रकारको डर पनि आयो भने म प्रभु यीशुको बाटोलाई पछ्याउँछु है म विश्वासी हो है म क्रिस्चियन हो है भन्ने मान्छेलाई गाह्रो परिरहेको हुन्छ मैले पनि त्यो महसुस गरेको छु धेरै ठाउँहरूमा मलाई विश्वास छ तपाईँहरूले पनि यस्ता प्रकारका उपस्थिति भएर जानुभएको होला तर तपाईँले हिम्मत जुटाउनु भयो हिम्मत राख्नुभयो भित्रबाट क्रम प्रभु मा मैले मा चाहिँ जस्तो चाहिँ प्रस्तुतिमा पनि मैले उहाँको साँची बन्नुपर्छ भनेर तपाईँ भन्नुभयो भने त्यो बेलामा तपाईँ साँची भन्न सक्नुहुन्छ हिम्मतको खाँचो पर्छ तिनीहरू साँच्ची बन्नको लागि पनि सुसमाचार प्रचार गर्नको लागि पनि हामीलाई हिम्मतको खाँचो पर्छ त्यही भएर म तपाईँहरूलाई म उत्साह दिन चाहन्छु हामीमा हिम्मत हुन एकदमै जरुरी छ उहाँले हामीलाई भन्दै राख भनिराख्नु भएको छ हामीलाई घस्कचाइराख्नु भएको छ बोलियो र अति साहसी हो मैले तपाईँहरूलाई गलत कुरा गर्नको लागि बोलियो र अति साहसी हो भनेको होइन झगडा गर्नको लागि अन्य कुराहरू गर्नको लागि जो प्रभुको नजरमा गलत छन् संसारका व्यक्तिहरू धेरैपल्ट गलत कुरा गर्नको लागि उनीहरू हिम्मत जुटाइरहेका हुन्छन् तर असल कुराहरू गर्नको लागि जो सत्य छ न्यायिक छ धार्मिक छ ती कुराहरू गर्नको लागि तपाईँहरू हिम्मत जुटाएर अगाडि बढ्नुहोस् असल कुराको लागि सत्यको पक्षमा बोल्नको लागि हिम्मत जुटाएर बोलिदिनुहोस् सत्यको कुराहरू बोल्नको लागि खराब कुराको लागि होइन परमेश्वरले आज तपाईँ म हामी सबैको लागि उहाँले भनिराख्नु भएको छ हामीलाई राख्नु भएको छ तपाईँहरू हिम्मत राख्नुहोस् दशांश दिनको लागि पनि हामीलाई हिम्मत चाहिन्छ फेरिहरू आर्थिक उन्नतिको चाबी के मेरो लागि के तपाईँको लागि के पास्टरको लागि के अगुवाको लागि के सबै विश्वासको लागि आर्थिक उन्नतिको चाबी भनेको दशांश हो धेरै पटक हामी धेरै मानिसहरू प्रभुलाई दिने कुरामा चुकिरहेका हुन्छौँ यो कुरामा पनि हामीलाई हिम्मत चाहिन्छ होइन किनभने हामीसँग सपोज दस हजार महिनाको दस हजार हामीमा स्यालेरी आउँछ भने हामीलाई एक लाख रुपियाँ तिर्नुपर्ने भइरहेको हुन्छ अनि कहाँबाट त्योबाट कतिवटा मानिसहरूलाई कसरी मैले दशांश छुट्याउने मेरो त यत्रो धेरै होइन बिस हजार तिस हजार पचास हजार तिर्नु छ कसरी मैले दशांश छुट्याउने अनि मानिसमा विभिन्न प्रकारको बाहना धेरै कुराहरू आउँछन् उसले दशांश छुट्याउन सक्दैन दशांश छुट्याउनुभन्दा अगाडि पनि हिम्मतको खाँचो पर्छ हामीलाई होइन जे सुकै होस् किन नहोस् मैले कम्प्राउलाई दशांश छुट्याउनै पर्छ किनकि यो प्रम प्रभुको हो यो भाँड मैले दिनै पर्छ जस्तो सुने किन नहोस् मसँग जस्तो परिस्थिति किन नहोस् भनेर जब हामी हिम्मत राखेर अगाडि बढ्छौँ भने प्रेहरू त्यो कुरामा परम प्रभु खुसी हुनुहुन्छ हाम्रो कामहरूमा त्यसरी प्रभुले आशिष दिनुहुन्छ हाम्रो आर्थिक उन्नति बढेर बा। जान्छ हिम्मत चाहिन्छ दशांश दिनलाई पनि किनभने त्यो कुरा मैले पनि महसुस गरेको मैले ब्याङ्कबाट पाँच लाख निकाल्दाखेरि मैले भनेको थिएँ प्रभुलाई र पछि जब मेरो हातमा पैसा आइपऱ्यो नि दिउँ कि नदुऊ रियालिटी एन्ड म सत्य कुरा बोल्दैछु अहिले मैले धेरै कुराहरू प्र्याक्टिकल कुरा बोल्दैछु तपाईँहरूको बिचमा दिउँ कि नदुऊ किनभने धेरै ठाउँमा खर्च गर्नुपर्ने बढी मिसाए सात आठ लाखभन्दा बढी तिर्नु तिर्ने हो भने पुग्दैन दिउँ कि नदिउँ किन मैले मैले सुरुमा प्रार्थना गर्दाखेरि त्यसरी प्रार्थना गरेको थिएँ प्रभुले जुटाउनुभयो त्यो त्यो धेरै ठाउँमा काम लाग्यो पछि मेरो मनमा दशांश छुटाउने बेलामा दिउँ कि नदेऊ दुविधा भइरहेको थियो तर मैले होइन प्रभुले मलाई जुटाउनु हो मैले दिनुपर्छ मैले हिम्मत जुटाएर मैले दुईचोटि गरेर मैले ब्रम प्रभुलाई दिएँ त्यो मण्डलीलाई थाहा छ रेकर्ड छ होइन भन्न खोजेको प्रभुलाई दिनको ला लागि पनि हामीलाई हिम्मत चाहिन्छ किनभने त्यो हिम्मत असलको लागि हिम्मत हो ला खराबको लागि होइन मैले तपाईँलाई खराब कुरा गर्नको लागि हिम्मत जुटाउनुहोस् भनेको होइन यसले खराब कुराले तपाईँ अन्तिममा खाल्डोमा पुर्याउनु सक्छ एउटा दुष्टको रणनीति के हो थाहा छ एउटा कुरा तपाईँले पनि यो महसुस गर्नुभएको होला धेरै ठाउँमा धेरै मैले व्यक्तिहरूको जीवनबाट पनि मैले हेरेको धेरै प्रमप्रभुका दासहरूबाट पनि मैले पढेको पुस्तकको सबैभन्दा ठुलो स्ट्राटेजी रणनीति भनेको भने के हो नि उसलाई चाहिँ कमजोर बनाउनु उसको चाहिँ साहसलाई गुमाउनु पहिलो नम्बरमा साहस कमजोर बनाउनु उसलाई पहिलो नम्बरमा दुष्टको रणनीति हेर्नुहोस् है किनभने जब कुनै व्यक्तिलाई प्रभुको ज जनलाई उसले यसरी हिट गर्छ कि उसलाई उसको साहस कमजोर बनाइदिन्छ उसमा डर पनि ल्याइदिन्छ उसमा कमजोरी पनि ल्याइदिन्छ होइन म गर्न सक्दिनँ म दिन सक्दिनँ कहाँबाट दिने र होइन म गर्न सक्दिनँ होला उसले उसको साहसलाई कम गरिदिन्छ लो कन्फिडेन्स बनाइदिन्छ मैले तपाईँलाई एकदमै ठुलो हाई कन्फिडेन्स हुनुहोस् भनेको होइन तर उसमा लो कन्फिडेन्स ल्याइदिन्छ कि एकदमै उसलाई साहस एक घुमाइदिन्छ उसको म त गर्न सक्दिनँ होला ओहो होइन मसँग त कोही मान्छे नै छैन होइन के गर्ने होला र यस्तो परिस्थितिमा होइन के गर्ने कसो गर्ने होइन एक प्रकारको लो फिल उसलाई गराइदिने जुटोको त्यो स्ट्याटेजी हो पहिलो नम्बर उसमा कमजोर बनाइदिने उसलाई उसलाई कमजोर बनाएर उस उस संसारका कुराहरूमा उसलाई चाहिँ कम्प्रोमाइज गर्न बाध्य गरिदिने गर म त गर्न सक्दिनँ होला यस्तै हो मेरो घरको परिवारले मान्दैनन् होइन अनि अर्को कुरो तपाईँले याद गरेर अनि जब उसले यस्तो प्रकारको स्ट्याटेजी लगाउँछ त्यो मान्छेको जीवनलाई उसले तहस नहस बनाइदिन्छ ओहो म त होइन काम छैन मेरो त म त गर्न सक्दिनँ होला मेरा प्रस्तुतिहरू धेरै ठुला छ नि भन्ने उसलाई यस्तो प्रकारको फिलहरू कमजोरपनहरू होइन आत्माको एकदम विश्वासलाई उसलाई घटाइदिन्छ मानिसहरूमा जब तपाईँ र मलाई यस्तो प्रकारको फिल गर्नुभयो भने तपाईँ कुनै पनि कुराहरूमा सफल हुन सक्नुहुन्न तर तपाईँले हिम्मत जुटाएर हरेक प्रस्थितिमा प्रभु मेरो साथमा हुनुहुन्छ म डराउने छैन म परमप्रभुका वचनहरूमा पालना गर्नेछु यी प्रस्तुतिहरू पर प्रभु ठुलो होइनन् है प्रभु हुनुहुन्छ मेरो साथमा म आफ्नो टार्गेटमा पुगेको छु म आफ्ना ती कुराहरूमा म पुग्नेछु म अगाडि बढ्नेछु प्रभु हुनुहुन्छ भनेर तपाईँ तपाईँहरू हिम्मत राखेर अगाडि बढ्नुहुन्छ भने नि प्रेहरू ती तपाईँका हरेक प्रकारका चुनौतीहरूमा तपाईँ सफल हुनुहुनेछ ती हरेक प्रकार तपाईँमा हरेक प्रकारका चुनौतीहरू किन नहुन् तपाईँहरू त्यसमा पक्कै पनि सफल हुनुहुनेछ किनभने परमेश्वरले दुष्टको शिर त कुल्चिसक्नु भएको छ नि त होइन उहाँले उहाँले हामीलाई अलरेडी विजय दिइसक्नु भएको छ उहाँ विजयीको परमेश्वर हुनुहुन्छ उहाँले हामीलाई धेरै ठाउँमा धेरै पटक भनिराख्नु भएको छ परम प्रभु नै नै तेरो निम्ति लड्नुहेछ केवल तिमी स्थिर बस उहाँले भनिराख्नु भएको छ परम प्रभु तेरो निम्ति लड्नुहुनेछ केवर तिमी स्थिर बस मैले तपाईँहरूलाई भन्न खोजेको मैले आज अलिकति शास्त्रको कुराहरू बोली हुने कुराहरूमा मैले विशेष गरी मैले जोड दिन खोजिरहेको छु मण्डलीलाई प्रार्थना गर्ने कुरामा हिम्मत जुटाउनुहोस् सङ्गति आउने कुराहरूमा हिम्मत जुटाउनुहोस् वचन पालना गर्ने कुरामा हिम्मत जुटाउनुहोस् फास्टिङ बस्ने कुराहरूमा हिम्मत बस जुटाउनुहोस् फास्टिङ बस्नको लागि पनि हिम्मत चाहिन्छ mm -hmm. मान्छेले सक्दैन no, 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 no. नौ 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 किनभने हामीले लन्चलाई गिभअप गर्नुपर्ने हुन्छ बेलुकाको डिनरलाई कतिपटक गिभ अफ गर्नुपर्ने हुन्छ बिहान साढे आठ बजेको ब्रेकफास्टलाई हामीले गिभ अप गर्नुपर्ने हुन्छ चार बजेको कतिपटक स्न्याक्सलाई गिभअप गर्नुपर्ने हुन्छ ब्रमप्रभुको लागि हिम्मत चाहिन्छ म तपाईँलाई उत्साह दिन चाहन्छु जसले साँच्चीकै ब्रमप्रभुलाई हेरेर फास्टिङ बस्छ ब्रम प्रभुमा घुँडा टेकेर प्रार्थना गर्छ भने त्यसको जवाब प्रमुख प्रभुले दिनुहुनेछ हाम त्यसका लागि पनि हिम्मत चाहिन्छ त्यही भएर म तपाईँलाई उत्साह दिन चाहन्छु मैले यो आठ नौ वर्षको पिरियडमा महसुस गरेका कुराहरू म प्र्याक्टिकल कुराहरू बोल्दैछु धेरै कुराहरू प्र्याक्टिकल कुराहरू हामीलाई हिम्मत चाहिन्छ मलाई मैले व्यक्तिगत कुरा भोगेको कुराहरू बसौँ कि नबसौँ होइन आज त एकदम मिठो मासु पाकेको छ ओ छुट्छ होला जब हामी मासुको लोभले अन्य खानेकुराको लोभले प्रमुख प्रभुको त प्रिसियस टाइमलाई गुमाउँछु भने आशिष पाएला त नेभर नेभर तर तपाईँ साँच्चीकै हिम्मत जुटाएर प्रम प्रभुसँग म बातचित गर्छु यो प्रम प्रभुसँगको कुराकानी हो कम्युनिकेसन हो जब म ब्रमप्रभुलाई म प्रार्थना गर्छु मेरा मनका कुरा राख्छु भने प्रम प्रभुले मलाई बाटो खोलिदिनुहुन्छ मेरा प्रस्तुतिहरूबाट अलग गर्न सक्ने क्षमता प्रम प्रभुमा छ भनेर जब हामी हिम्मत जुटाएर फास्टिङ गर्छौँ प्रार्थना गर्छौँ भने त्यहाँ जवाब छ त्यहाँ उत्तर छ मेन यो प्रभुले एउटा कुरो उहाँले सफलता आउनुभन्दा अगाडि यहाँ दुई तिनवटा कुराहरू छन् तपाईँले छ पदमा मैले सात पदलाई एकचोटि अलिकति मैले तपाईँहरूलाई वचनसँग जोड्न चाहेँ बोलियो र अति साहसी हो नम्बर वान सात नम्बर पदमा बोलियो र अति साहसी हो मेरो दास मसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालना गर व्यवस्था पालना गर्नुभन्दा अगाडि परमेश्वरले यो उसलाई के भन्नुभएको छ थाहा छ बोलियो र अति साहसी हो त्यसपछि के आएको छ मेरो दास मसाले मसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालना गर व्यवस्था पालनका कुरा दोस्रो पटक आइरहेको छ व्यवस्था पालना गर्नुभन्दा अगाडि पनि हामीलाई बोलियो हुन जरुरी छ यहाँ युसुलाई प्राउले भन्दै हुनुहुन्छ यदि त सफल हुन चाहन्छस् कनान देशमा यत्रो इजाली जातिहरूलाई लिड नेतृत्व गरेर अगाडि पुग्न चाहन्छस् भने पहिलो त नम्बरमा त बोलियो र साहसियो त्यसपछि प्रमप प्रभुका वचनहरू सबै पालना गर भनेर प्राउले भन्दै हुनुहुन्छ तेस्रो नम्बर उहाँले भनिराख्नु भएको छ त्यसबाट दाहिनेतिर वा देम्रेतिर नफर्किनु मैले भन्न खोजेको दाहिलेतिर वा देवरीतिर भन्न खोजेको के त मैले तेर्सो नम्बरमा आउँदैछु पहिलो नम्बरमा हामीले हिँड्नु जुटाउनु पऱ्यो असल काम गर्नको लागि प्रार्थना गर्नको लागि फास्टिङ बस्नको लागि दशांश दिनको लागि इभेन शनिबार सङ्गति आउनको लागि यहाँ मात्र आउने कुरा मैले गरिरहेको होइन तपाईँ जुनसुकै क्षेत्रमा जहाँ जहाँ पुग्नुहोस् न त्यहाँ ठाउँमा सङ्गति गर्नको लागि प्रभुलाई दिने कुराको लागि प्रभुको डरमा म हिँड्ने कुराको लागि म त्यो कुराको कुरा गर्दैछु हेर्नुहोस् है पहिलो नम्बरमा बोलियो र अति साहसी हो मेरो दास मुसाले तलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर आज्ञा गर्ने पालन गर्ने कुराहरू भन्दा पहिला हामीलाई हिम्मत चाहिँ रहेछ हामीलाई सासको खाँचो पर्दो रहेछ अनि प्रभुका वचनहरूबाट दाहिनेतिर वा देब्रेतिर नफर्किनु हेर्नुहोस् है दाहिनेतिर वा देब्रेतिर भनेको लेफ्ट एन्ड राइट सिधा जे छ प्रभुले भनेको त्यो बाटोमा फलो गर्नु भनेको दाहिनेतिर वा देब्रेतिर न नफर्किनु भन्नुको अर्थ संसारका मानिसहरूले खाए जस्तो खाएर नहेँ्नु संसारका मानिसहरू जस्तोले होइन एकदम ठुलो अन्याय गरे जस्तो तैँले अन्याय नगर्नु सबैलाई प्रेम गर्नु संसारका मानिसहरूले होइन पछाडिबाट छुरा हाने जस्तो तैँले पछाडिबाट छुरा नहान्नु दायाँतिर देव्रेतिर नफर्किनु भनेको अर्थ के त जे प्रभुले भनेको छ प्रभुको डर भएमा रहनु संसारका कुराहरूसँग कम्प्रोमाइज नगर्नु संसारका कुराहरूसँग ती फिल थिङ्स अफ दि वर्ल्ड भन्छु मैले धेरैपटक ती एकछिन यसो होइन अनि एउटा माछा तपाईँहरू कहिलेपटक सबैले गाउँमा हुँदा अथवा यता पनि माछा भएको होला माछा मार्दाखेरि त्यो माछालाई फसाउनुको लागि कसरी जाल राखिएको हुन्छ होइन एउटा त्यो बल्छीमा सानो एउटा गणेउला के राखेर होइन मान्छे त्यस गर्छ अनि त्यो मासु खाँदै आउँछ एकछिन जालमा पर्छ धेरै पटक जब हामी दाहिनेतिर प्रभुको बचाउनुभन्दा दाहिनेतिर देब्रेतिर लाग्छौँ भने पियहरू हामी दुष्टको ट्र्यापमा पर्छ त्यो प्रभुले आज हामीलाई देब्रेतिर दाहिनेतिर प्रभुको वचनभन्दा बाहिर कतै पनि नफर्किनु भनेर रा भएको छ त्यो नफर्किनुको लागि तपाईँलाई हिम्मत चाहिन्छ होइन मैले यसो गर्नु हुँदैन प्रभुको वचन मलाई यो भनेको छ मैले सधैँभरि प्रार्थना गर्नुपर्छ मैले सधैँभरि दशांश दिनुपर्छ मैले सधैँभरि प्रभुको वचन वचनअनुसार हेर्नुपर्छ संसारका कुराहरूसँग मैले सम्झौता गर्नु हुँदैन प्रभुले मलाई जे गर भनेको छ मैले त्यही गर्नुपर्छ भने जब हामी हिम्मत राखेर ठुलो आश गरेर ब्रम अगाडि बढ्छौँ भने नि त्यसमा सफलता छ त्यसपछि सफलता आउने कुरा हो त्यत्तिकै सफलता आउँदैन त्यसपछि चौथो नम्बरमा के आउँछ त र त चाहिँ गए तापनि सफलता पाउनेछस् प्रभुले भनिराख्नु भएको त चाहिँ गए तापनि यसलाई अलिकति बढाएर हेर्ने हो यसलाई अलिकति इलाबोरेट गर्ने हो भने यसलाई अलिक बढाउने हो भने आठ पदमा आठ पदमा हेर्नुहोस् है व्यवस्थाको यो पुस्तक पुस्तकतिर ओठबाट नहटोस् तर त्यसमा तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुराहरू होसिया साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस् सफलता आउन अगाडि धेरै कुराहरू गर्नु पर्दो रहेछ नि त आशिष आउन अगाडि धेरै कुराहरू गर्नु पर्दो रहेछ नि त सबैभन्दा पहिला त यो सुलाई प्रभुले भन्नुभएको त नडरा एरियो सहर कब्जा गर्नुभन्दा डराएको थियो किनभने त्यहाँका सेना साहित्यभन्दा पावरफुल थियो एउटा शक्तिशाली थियो होला डराएको थियो ए ए शरी ए सहरलाई चाहिँ कब्जा गर्नुभन्दा अगाडि परमेश्वरले यहाँ के भनिराख्नु भएको छ आठ पद आठ अध्यायमा तब प्रमुले यो सु भन्नुभयो नडरा निराश निराश्नो सारा योद्धलाई साथमा लैजा उठ माथि लडाइँ गरे हेर्नुहोस् त प्रभुले कुनै पनि तपाईँहरू आशिष पाउन चाहनुहुन्छ पहिला तपाईँले प्रतिक्रिया चाल्नुपर्ने हुन्छ एक्सन तपाईँले चाल्नुपर्ने हुन्छ तपाईँ केही कुरा पाउन चाहनुहुन्छ भने पहिला तपाईँले त प्रार्थना गर्नु पर्यो नि त हिम्मत जुडाएर घोडामा बसेर प्रार्थना गर्नु पर्यो त्यसपछि तपाईँको सुनाइ ब्रह्मुले गर्नुहुनेछ तर तपाईँले हिम्मत जुटाउनु भएन प्रार्थना गर्ने साहस गर्नु भएन फास्टिङ बस्ने साहस गर्नु भएन सङ्घ प्रभुका वचनहरूसँग सम्झौता नगर्ने कुरामा हिम्मत जुटाउनुहोस् परमप्रभुको वचनले जे भनेको छ त्यो गर्ने कुरा हिम्मत जुटाएर अगाडि बढ्नुहोस् सायद तपाईँ हजारको भिडमा किन नहोस् सायद एक तपाईँ एक्लो किन नहोस् जुजुकै ठाउँमा तपाईँ पुग्न किन नपरोस् तपाईँहरू प्मप्रभुको वसनभित्र रहेर त हेर्नुहोस् हिम्मत जुटाएर हेर्नुहोस् किनभने मैले जस्ट इक्जाम्पल दिन खोजेको कतिपटक हामी यसरी धेरै ठाउँमा हामी यसरी धेरै मानिसहरू भएर हामी सङ्गति गरिरहेका आउँछौँ कतिपटक हामी नयाँ ठाउँमा पुग्छौँ कतिपटक त्यहाँ मान्छे कोही पनि हुँदैनन् शनिबारको दिन हुन्छ कोही हुँदै अब सङ्गति जाउँ भने थाहा पनि हुँदैन कता जाने होला के गर्ने होला सबै विचारमा विश्वासी पनि कोही हुँदैन त्यो बेलामा के गर्ने त प्रभुको वचनले त शनिबारको दिन प्रभु मलाई खोज्नु बादको दिन पवित्र राख्नु मलाई खोज्नु भन्नुभएको छ त्यो दिनमा के गर्ने हामीले हिम्मत जुटाएर एक्लै बसेर घुँडामा बसेर एक्लै कोठामा बसेर ब्रह्मप्रभुसँग आराधना गर्न सक्नुपर्छ हमेद त्यो हिम्मत त्यसका लागि मैले हिम्मत जुटाउनु भनेको जब हामी त्यो गर्छौँ भने त्यसपछि प्रभुले आशिष ल्याउने कुरा त्यसपछिको कुरो थट पछिको कुरो मैले तपाईँलाई उत्साह दिन खोजेको प्रभुको वचनले हामीलाई जे गर भनेको छ त्यही गर्ने कुरो गर हो साँसी दिनको लागि मैले अघि मैले तपाईँलाई भनेको थिएँ सुसमाचार प्रचार गर्नको लागि पनि हामीलाई हिम्मत चाहिन्छ चा। चो, चोक चोकमा प्रचार गर्न सानोतिनो हिम्मतले मान्छे बोल्नै सक्छ खुट्टा काम छ धेरै पटक मैले पनि महसुस गरिरहेको छु किनभने ठाउँ ठाउँ म्याक्सिमम चोकहरूमा हामी अगुवाजनहरूले प्रभुका छोराछोरीहरूले कतिपटक सेवा आइ गर्नेहरूले हामीले वचन बाँडेका छौँ तपाईँले महसुस गर्नुभएको होला मैले आफ्नो व्यक्तिगत महसुसको कुरो पनि गर्दैछु जब हामी चोकमा जान्छौँ त्यहाँ हरेक प्रकारका व्यक्तिहरू वरपर हेरिरहेका हुन्छन् ठुला साना पुलिस इन्सपेक्टरदेखि लिएर सरकारी अधिकारीदेखि लिएर जान्ने मान्ने मेयर वा मेयर होइन धेरै व्यक्तिहरू त्यहाँ भएको हुन्छ तपाईँलाई चाहिँ निर्धक्क भएर एकदमै ठाडो शिर शिर पारेर कतिपटक प्रभुको वचन घोषणा गर्न अलिकति गाह्रै परिरहेको होला तर म तपाईँलाई के उत्साह दिन चाहन्छु भने त्यो बेलामा तपाईँ नडराउनुहोस् किनभने तपाईँ गलत गरिराख्नु भएको छैन तपाईँ सही कुरा घोषणा गरिराख्नु भएको छ भने एकदम एकदम हिम्मत साथ हिम्मत जुटाएर साथ जुटाएर प्रभुको वचन घोषणा गर्नुहोस् त्यसपछि आशा क्रममा तपाईँहरूले देख्नुहुनेछ जब तपाईँ काम गर्नुहुन्छ जब तपाईँ बढ्नुहुन्छ त्यसपछि तपाईँको जीवनमा प्रभुले पक्कै पनि काम गर्नुहुन्छ त्यसपछि आशिष आउने कुरा सफलता आउने कुरा त्यसपछिका कुराहरू हुन् तिमीहरू हामी मण्डलीलाई परमेश्वरले हामी सबैलाई मैले एउटा यहाँ धेरै कुराहरू मैले लेखेको थिएँ तर मेरो मैले सबैभन्दा पहिलो साइन्टेन्स के लेखेको थिएँ भन्दा मण्डलीलाई तपाईँका वचनहरू पालना गर्न सक्ने पालना गर्न साहसको खाँचो छ मैले प्रभुसलाई एउटा कुरा प्रार्थना गरेको थिएँ प्रभु मण्डलीलाई तपाईँका वचनहरू पालन गर्न साहसको खाँचो छ हामीलाई साहस दिनुहोस् हामी तपाईँको वचनभित्र रहन चाहन्छु हामी तपाईँको वचन पालना गर्न चाहन्छौँ यसका लागि हामीलाई हिम्मतको खाँचो पर्दो रहेछ हिम्मत भएन भने हामी कुनै पनि कुराहरू टास्कहरू कुरा गर्न सक्दैनौँ सामान्य एक्जाम्पल शनिबार हामी सङ्गति आउन सक्दैनौँ सापसी भन्ने हामीलाई धेरै कुराहरू सैताले दुष्टले कता कता अल्झाइहाल्छ तर असल काम गर्नको लागि हिम्मत जुटाएर अगाडि बढ्नुहोस् मैले भनेको खराब कुराहरू गर्नको लागि अनैतिक कुराहरू गर्नको लागि हिम्मत जुटाउनुहोस् भनेको होइन असल कुराहरू गर्नको लागि सङ्गति आउनको लागि प्रार्थना गर्नको लागि वचन अध्ययन गर्नको लागि प्रभुको वचनसँग सम्झौता नगर्नको लागि सुसमाचार प्रचार गर्नको लागि दशांश दिनको लागि उपवास प्रार्थना उपवास बस्नको लागि हिम्मत जुटाएर अगाडि बढ्नुहोस् तपाईँको व्यक्तिगत जीवनमा ब्रम प्रभु ब्रमेश्वरलाई तपाईँको जीवनमा प्रत्य प्रत्येकको जीवनमा उहाँले पक्कै पनि काम गर्नुहुनेछ म तपाईँलाई उत्साह दिन चाहन्छु यस्वलाई ब्रमप्रभुले त्यही भन्नुभएको थियो बोलियो र अति साहसी हो तपाईँ मेरो आज्ञा छ बोलियो र अति साहसी हो नडरा निराश नहो कति पटकहरू विभिन्न संसारका ज्वार घाटाहरूले संसारका प्रस्तुतिहरूले तपाईँलाई छिटो गिभ अप गर्न मन लाग्छ मैले भने नि जब मानिसहरू किन संसारमा तपाईँले फेसबुक खोल्नु हुँदैन तपाईँहरू मानिसहरू किन सुसाइड गरिरहेका छन् मैले भन्नुको जब मानिसमा हिम्मत हुँदैन मिलाउन सक्ने यस्ता प्रकारका प्रस्तुतिहरूबाट मानिस जान्छन् कतिबाट धेरै मानिसहरूले सुसाइड गरिरहेका छन् यस्तो प्रकारको गलत हिम्मत हामीले राख्नु हुँदैन यो गलत हिम्मत हो यो भनेको दुष्टको रण यो स्ट्राटेजी हो तपाईँलाई चाहिँ त गर्न सक्दैनस् त त बिग्रिस् त भत्किस् त मिलाउन अब परिवार मिला सायद प्रमेश्वरले उसको दुष्टले त्यस्तो हालिदिनुभयो होला उसले उसले गएर ऊ पहिला नै किनभने ऊ पहिल्यै नै मरिसकेको थियो क्या यसको अर्थ उसमा कुनै पनि साहस थिएन अलिकति जब मानिसमा साहस हुँदैन ऊ पहिले नै सकिएको हुन्छ जब मानिसले आफ्नो सासलाई गुमाउँछ नि ऊ आधा त पहिले नै मरिसकेको हुन्छ इजा गर्नु जब मानिसले आफ्नो साहस गुमाउँछ नि म गर्न सक्दिनँ ओहो मैले कि अप गर्नुपर्छ ऊ आधा त पहिले नै सकिएको हुन्छ तर परमेशीले आज हामीलाई साहस घुमाउनलाई होइन साहस राख्नलाई हिम्मत राख्नलाई हरेक परिस्थितिमा अगाडि बढ्नलाई प्रभुले आज हामीलाई भनिराख्नु भएको छ किनभने परमेशीले हामीलाई डरको आत्मा होइन सेकेन्ड तिमी एकको सातको पदले के भन्छ भने किनभने परमेशीले हामीलाई डरको आत्मा होइन तर शक्ति प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ हामी किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ हाम्रा हरेक प्रकारका प्रस्तुतिहरूसँग जुत्न सक्ने त्यो शक्ति हामीलाई दिनुभएको छ एउटा कुरा हामी संसारमा छौँ हामीमा केही न केही समस्या जोसमा पनि छ प्रस्तुतिहरू छन् हामी सबैमा छन् तर यस्तो प्रस्तुतिमा मेरो साथमा प्रभु यशु ख्रिस हुनुहुन्छ है उहाँले मेरा प्रस्तुतिहरूबाट अलग गर्न सक्नुहुन्छ है उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ है मेरा समस्या प्रभु यशुभन्दा ठुला होइनन् है भनेर जब हामी घुँडा टेकेर प्रभुको अगाडि प्रार्थना गर्छौँ उपवास गर्छौँ यस्ता कुरामा हिम्मत जुटाएर अगाडि बढ्छौँ भने त्यस्ता प्रकारका प्रस्थितिहरूबाट त्यस्ता प्रकारका झाल झेलहरूबाट त्यस्ता प्रकारका खडेरीहरूबाट त्यस्ता प्रकारका ज्वर भाँटाहरूबाट त्यस्ता प्रकारका अशान्तिहरूबाट परम प्रभु परमेश्वरले त्यो पाएर मलाई अलग गर्न सक्नुहुन्छ मेन्स किनकि त्यो शक्ति प्रभु यशुमा छ म तपाईँलाई उत्साह दिन चाहन्छु परम प्रभु यसुलाई आफ्नो हिम्मत बनाएर अगाडि बढ्नुहोस् अब मैले अन्तिम अन्तिममा म आएको छु प्रभु येशुलाई आफ्नो हिम्मत बनाएर अगाडि बढ्नुहोस् मैले धेरै हिम्मत र साहसका कुराहरू यहाँ गरेँ प्रभु यशुलाई आफ्नो हिम्मत बनाउनुहोस् हितप्रदेश दिनको छब्बिसले के भन्छ भने प्रम प्रभु नै तेरो हिम्मत हुनुहुनेछ उहाँले तेरा खुट्टालाई पासुमा पर्नदेखि जोगाउनुहुनेछ है परम प्रभुलाई आफ्नो हिम्मत बनाउनुहोस् प्रभु यशुलाई आफ्नो साहस बनाएर अगाडि बढ्नुहोस् प्रभु यशुलाई आफ्नो हिम्मत बनाउनुहोस् भन्दै गर्दा प्रार्थना गरेको कुराहरूमा साहस राख्नुहोस् सङ्गति जाने कुरामा साहस राख्नुहोस् वचन अध्ययन गर्ने कुराहरूमा साहस राख्नुहोस् वसन्त पालना गर्ने कुराहरूमा साहस राख्नुहोस् संसारका कुराहरूमा सम्झौता नगर्ने कुराहरूमा पा साहस राख्नुहोस् सत्य के हो न्यायिक के हो धार्मिक के हो असल कुराहरूलाई चाहिँ समर्थन गर्ने कुरामा साहस राख्नुहोस् गलत कर, गर्ने कुरालाई अनैतिक गर्ने कुराहरूमा साहस नराख्नुहोस् त्यस्ता कुराहरूमा तपाईँहरू अलग बस्नुहोस् दाहिनेतिर देब्रेतिर नलाग्नुको अर्थ नै यही हो क्रियाले प्रभुले यसलाई सफलताको चाबी त्यही भन्नु भएको थियो सफलताको चाबी मैले फेरि पनि तपाईँहरूको बिचमा यो पदलाई मैले दोहोऱ्याउनु चाहेँ सातहरूलाई बोलियो र अति साहसी आज आइबजी काठमाडौँका विश्वासी हामी सबैलाई प्रभुले भन्दै हुनुहुन्छ हरेक प्रश्नमा बोलियो र साहसी हो तपाईँहरू खडा हुनुहोस् तपाईँहरू प्रम प्रभु अगाडि बढ्नुहोस् भने उहाँले हामीलाई भनिराख्नुभएको छ साहस सा। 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 र हिम्मत राख्नुको लागि मेरो दास र उहाँको आज्ञाहरू पालना गर्ने कुराहरूमा जब हामी साथ साथ उहाँको आज्ञाहरू पालना गर्छौँ त्यसबाट दाहिनेतिर र देब्रेतिर लाग्दैनौँ भने त्यसपछि तपाईँले आफूलाई थाहा छ प्रभुले के गर्नुहुन्छ सफलता त्यसपछि छ आशिष त्यसपछि छ विजय त्यसपछि छ हाम्रा हरेक प्रकारका खडेरीहरूबाट हामीमा जस्तो सुकै प्रस्तुतिहरू किन नहुन् हामीमा म धेरैबाट भन्ने गर्छु नि यो मेरो दाईलाई धेरैबाट फेमस पनि भएको थियो जिन्दगी क्या जिन्दगी यसमै कुछ कहानी नहोस् हरेकसँग कहानी छ त्यो कहानीलाई त्यो व्यथालाई तपाईँ कथामा परिणत गर्न चाहनुहुन्छ भने हिम्मत राखेर रा अगाडि बढ्नुहोस् हिम्मत न नगुमाउनुहोस् प्रेयरहरू हरेक परिस्थितिमा प्रमुेश्वलाई आफ्नो हिम्मत बनाएर अगाडि बढाउनुहोस् होइन भने तपाईँको त्यो व्यथा बेथा, बेथामै सीमित रहन्छ त्यो व्यथाले एकदिन हामी सबैलाई दुष्टको काम भनेको त्यो व्यथालाई एकदम थिचेर मिचेर होइन सिध्याउने काम चाल हो जुस्थको रणनीति चाल्नै त्यही हो तपाईँलाई कमजोर बनाएर हिम्मत हराएर होइन अनि मानिसहरू जब हिम्मत हार्छ नि उसले प्रभुमा राम्रो जीवन पनि जिरहेको जी हुँदैन लथालिङ्गको जीवन जिउँछ ओहो प्रभु त हुनुहुन्छ कि हुनुहुन्न होइन सुन्नुहुन्छ कि सुन्नुहुन्न हिम्मत हारेको मान्छेको चरित्र विश्वासीको चरित्र त्यस्तो हुन्छ तर जब प्रभुलाई आफ्नो हिम्मत बनाएर अगाडि जुन विश्वासी जुन जनले अगाडि बढ्छ भने उसमा त्यस्तो चरित्र हुँदैन प्रभु हुनुहुन्छ मेरो साथमा मेरा प्रस्तुतिहरू प्रभुभन्दा ठुलो होइनन् म प्रभुको अगाडि जान्छु उहाँ मेरो हिम्मत हुनुहुन्छ भने जब हामी साँच्चीकै प्रभुमा कुनै पनि कुराहरूसँग सम्झौता नगरेर प्रभुको वचनलाई पालना गर्दै अगाडि बढ्छौँ भने प्रियहरू त्यसको स्वाद तपाईँ र मैले चाखमा पक्कै पनि पाउनेछ हामी मेरो कुरा सायद तपाईँले कति बुझ्नुभयो मैले एउटै कुरा तपाईँ युलाई प्रभुले त्यो पद मैले भन्न चाहेँ केवल तपाईँ बोलियो र साँसी हुनुहोस् म निष्कर्षमा पुगेँ कन्क्लुजनमा पुगेँ म तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु मेरो लागि परमेश्वरले हामी सबैको लागि प्रभुले एउटै कुरा भएको छ केवल तपाईँ बोलियो र साँसी हुनुहोस् यसुलाई पनि प्रभुले एकको अठारमा यसु एकको अठारमा त्यहाँ अन्तिममा हेर्ने हो भने प्रभुले त्यही भन्नुभएको छ यसलाई प्रभुले त्यही भन्नुभएको थियो यदि तिमी यत्रा इजरायली जातिहरूलाई नेतृत्व असल तरिकाले नेतृत्व गर्दै त्यो कनान देशमा पुग्न चाहन्छौ यिनीहरूलाई पुगाउन चाहन्छौ भने तिमी के हो बोलियो र साहसी हो प्रभुका वचनहरू पालना गर त्यसबाट दाइतिर देब्रेतिर नलाग प्रभुले आज हामी सबैलाई केवल तपाईँ बोलियो र साहसी हुनुहोस् तपाईँहरूलाई म त्यही उत्साह दिन चाहन्छु यहाँ जो जति पास्टर अगुवा विश्वासी जवान जवानीहरू हुन्छ तपाईँहरू बोलियो हुनुहोस् साहसी हुनुहोस् नडरा हुनुहोस् संसारका प्रस्तुतिहरूसँग सम्झौता नगर्नुहोस् तपाईँ जहाँ जुनसुकै क्षेत्रमा किन एक्लै किन नहुनु नपर्ला त्यो ठाउँमा म प्रभु प्रभुेश्वमा विश्वास गर्ने व्यक्ति हो है भन्न नै चिज प्रभुले आज हामी सबैलाई यही उत्साह गरिराख्नु भएको छ हुन्छ सबैलाई जमेश सिंह थ्याङ्क यू सो मच